नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1300 नाग्यो। 1674 जना नयाँ संक्रमण थपिए। 2323 जना संक्रमण मुक्त। भारतीय पेन्सन बुझ्न समस्या भएपछि बैतडीको झुलाघाट नाका 5 दिनका लागि खुल्दै। अत्यावश्यक काम परेकाले समेत आवत जावत गर्न पाउने। अवैध क्रसर उद्योगहरूमा स्थानीय प्रशासनद्वारा अनुगमनसँगै कडा निगरानी। कतिपय जिल्लामा मापदण्ड विपरीतका क्रसरहरू बन्द। कोरोना विरुद्धको खोप सहित फाइजर कम्पनीद्वारा इजाजतका लागि आवेदन। 3 हप्तामा 2 मात्रा खोप दिएमा कोरोना भाइरस संक्रमण नहुने दावी। कोरोना प्रभावित अर्थतन्त्रलाई उकास्न एसिया प्रशान्त क्षेत्रका नेताहरूको भर्चुअल सम्मेलन सुरु। व्यापार साझेदारीमा जोड। र राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण सुरु गर्ने तयारी पूरा। फिजियो प्रशिक्षकमा भारतीय नागरिक अक्षय हटकर अनुबन्धित। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1300 नागेको छ। विगत 24 घण्टामा 7 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 1305 पुगेको छ। त्यस्तै आज 1674 जनामा संक्रमण पुष्टि भएको छ भने 2323 जना संक्रमण मुक्त भएका छन्। तुलनात्मक तथ्याङ्क अनुसार निको हुनेको संख्या केही बढेको देखिन्छ। पछिल्लो 24 घण्टामा 8144 नमुना परीक्षण गर्दा थप 1674 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 661 जना महिला र 1013 जना पुरुष संक्रमित भएका हुन्। काठमाडौँ उपत्यकामा मात्रै 879 जना संक्रमित थपिएका छन्। गत 24 घण्टामा काठमाडौँमा 685, ललितपुरमा 165 र भक्तपुरमा 49 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थपिएका संक्रमितसँगै कुल संक्रमितको संख्या 2,18,639 पुगेको छ। त्यस्तै 7 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै मृत्यु हुनेको संख्या 1300 नाघेको छ। हालसम्म कोरोनाका कारण 1305 जनाको मृत्यु भइसकेको छ। 24 घण्टामा 2323 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 1,93,325 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 24,009 जना सक्रिय संक्रमित छन्। 17,206 जना होम आइसोलेसनमा रहेका छन्। 336 जनाको आइसियु र 47 जनाको भेन्टिलेटरमा उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, झापा, मोरङ, सुनसरी, चितवन, काभ्रे, कास्की, दाङ, रूपन्देही र कैलालीमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका केही दिनका लागि खोलिने भएको छ। नेपाली नागरिकलाई भारतीय निवृत्ति भरण बुझ्न समस्या भएको गुनासो आएपछि झुलाघाट नाका 5 दिनका लागि खोलिन लागि हो। पर्सि मङ्सिर 8 गतेदेखि 12 गतेसम्म नाका खुला हुने बैतडीका सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले जानकारी दिनुभयो। नाका खुलेका समयमा निवृत्ति भरण बाहेकका साथै अत्यावश्यक काम परेकाले समेत आवत जावत गर्न पाउने पनि सहायक प्रमुख जिल्ला अधिकारी नेगीले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय बैतडी र भारतको पिथौरागढ स्थित डीएम कार्यालयको समन्वयमा नाका खुल्न लागेको हो। कोरोनाका कारण सीमा नाका बन्द भएपछि नेपालीले लामो समयदेखि निवृत्ति भरण बुझ्न पाएका छैनन्। बैतडीमा मात्रै करिब 1200 जना भारतीय निवृत्ति भरण वाहक रहेको अनुमान छ। मापदण्ड नपुर्याई सञ्चालित क्रसर उद्योगहरू बन्द गर्न गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। मन्त्रालयका निर्देशन अनुसार कतिपय जिल्लामा क्रसरहरू बन्द भएका छन् भने कतिपय जिल्लाका प्रशासन कार्यालयले मापदण्ड पुगे वा नपुगेका क्रसर उद्योगहरूबारे अध्ययन थालेका छन्। धादिङमा सञ्चालित सबै क्रसर उद्योग र ढुङ्गा खानी, बालुवा प्रशोधन उद्योग तत्काल बन्द गर्न जिल्ला प्रशासन कार्यालय धादिङले निर्देशन दिएको छ।
जिल्लामा सञ्चालित सबै क्रसर उद्योग र ढुङ्गा खानी बालुवा प्रशोधन उद्योग तत्काल बन्द गर्न जिल्ला प्रशासन कार्यालय धादिङले निर्देशन गरेको छ। यस्ता खानी र उद्योगहरू सरकारले तोकेको मापदण्ड अनुसार नभएकोले गर्दा तत्काल बन्द गर्न निर्देशन गरेको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनु भएको छ। सरकारबाट प्राप्त निर्देशन अनुसार अहिलेको लागि हामीले जिल्लाभरिका क्रसर उद्योगहरू र बालुवा प्रशोधन उद्योगहरू लगायतबाट ढुङ्गा गिटी बालुवाको सङ्कलन कार्यलाई बन्द गराएका छौँ। प्रमुख जिल्ला अधिकारी पौडेलका अनुसार यसभन्दा अघि उत्पादन गरेको र सङ्कलन गरिएका नदीजन्य वस्तुहरू भने मौजाद निकालेपछि बिक्री गर्न पाउनेछ। यसै क्रममा धादिङका विभिन्न खोला नदी तथा खानीबाट उत्खनन गरी सङ्कलन गरिएको ढुङ्गा गिटी बालुवा र क्रसर उद्योगहरूबाट उत्पादित ढुङ्गा गिटी र बालुवाको मौजाद कति छ भन्ने कुराको तथ्याङ्क सङ्कलन सुरु गरिसकेको छ। मौजाद रहेको ढुङ्गा गिटी र बालुवा बढीमा 1 महिनाभित्र अनिवार्य रूपमा बिक्री गरी उठाइसक्नुपर्नेछ। हाललाई भने मौजाद निकाली नसकेकोले गर्दा कुनै पनि उत्पादित त्यस्ता वस्तु बिक्री गर्न पाउने छैन। जिल्ला समन्वय समिति सम्बन्धित स्थानीय तह प्रहरी र प्राविधिक सहितको टोलीले सो काम अहिले तीव्र रूपमा गरिरहेका छन्। मौजाद रहेको ढुङ्गा गिटी र बालुवाको परिमाण नापजाँच र अभिलेखका साथै बिक्री वितरणको अनुगमन भने प्रमुख जिल्ला अधिकारी स्वयंले नै गर्नेछ। जिल्लामा सञ्चालन हुँदै आइरहेका यस्ता खानी र क्रसर उद्योगहरूले वातावरणमा प्रतिकूल प्रभाव पारेपछि यस्ता सबै खानी र उद्योग बन्द गर्न सुरु गरेको हो। धादिङमा सञ्चालन हुँदै आइरहेका बालुवा प्रशोधन गर्ने उद्योग लगायत क्रसर उद्योगहरू सबैजसो राजमार्ग आसपासमा मात्र रहेका छन्। जिल्लाभर 65 वटा बालुवा प्रशोधन गर्ने फिरफिरे र 33 वटा क्रसर उद्योगहरू सञ्चालनमा रहेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। यसैगरी जिल्ला प्रशासन कार्यालय दैलेखले पनि जिल्लामा क्रसर उद्योगहरूको अनुसन्धान अघि बढाएको छ। मध्य पहाडी राजमार्ग निर्माण कार्यका लागि भनेर सञ्चालन गरिएका क्रसर उद्योगहरूको प्रमुख जिल्लाधिकारी सन्त बहादुर सुनार सहितको टोलीले स्थलगत अनुसन्धान गरेको हो। दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका स्थित पादुका खोलामा सञ्चालित क्रसर उद्योग सम्झौता सकिएको अवस्थामा रहेको भेटिएको छ। उद्योगले स्थानीय सरकारसँग कुनै पनि सम्झौता नगरेको खुलेको छ। विगत 3 वर्षदेखि सञ्चालन गरिएको क्रसर उद्योगले कुलो निर्माण नगरिदिएपछि 45 जना किसानहरूको खेत सुक्खा क्षेत्रमा परिणत भएको भन्दै स्थानीय किसानहरूले गुनासो गरेका छन्। मध्य पहाडी सडकका लागि मात्र बने भनेर उद्योग सञ्चालन गरिएकोले अन्यत्र बिक्री गर्न नमिल्ने र त्यसो भएमा कारबाही गरिने स्थानीय प्रशासनले जनाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले नलगाड जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR को काम तत्काल सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेत, कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र नलगाड हाइड्रो पावर कम्पनीका अधिकारीहरू समेत सहभागी भएको छलफलमा ऊर्जा मन्त्री पुनले तत्काल DPR सक्न निर्देशन दिनुभएको हो। 4 वर्षभन्दा लामो समयदेखि आयोजनाको DPR को काम जारी रहे पनि अझै पूरा हुन सकेको छैन। परामर्शदाता कम्पनी MWH कन्सल्टेन्टले DPR 32 महिनाभित्र सक्ने गरी कम्पनीसँग सम्झौता गरेको थियो। त्यसयता पटक पटक म्याद थप हुँदै आएको छ। जाजरकोट स्थित नलगाड गाउँपालिकाको दल्लीमा विद्युत गृह र बारेकोट गाउँपालिकाको अँधेरी खोलामा आयोजनाको बाँधस्थल रहेको छ। आयोजना स्थलमा कुल 417 मेगावाट क्षमताको जलाशय रहनेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले कोरोना महामारी नियन्त्रणका लागि जनप्रतिनिधिको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित कोभिड-19 जस्तो महामारी र जोखिममा प्रभावकारी सञ्चारका लागि सांसदहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष तिमेल सिन्हाले महामारीबारे सचेतना फैलाउन जनप्रतिनिधि घर घरमा पुग्नुपर्ने बताउनुभयो। उहाँले कोरोना नियन्त्रणका लागि स्वास्थ्यकर्मीले मात्रै नभई जनप्रतिनिधिले जानकारीको सञ्चार गर्नुपर्ने पनि बताउनुभयो। कोरोना महामारीको हालसम्म कुनै उपचार नभएकोले यसको नियन्त्रणका लागि सबै नागरिक स्वास्थ्य अनुशासनमा बस्नुपर्ने भनाई उहाँको थियो। अझ हामी राजनीतिक उचाइ पनि लिन चाहन्छौँ। भविष्यमा चुनावहरू जित्ने अझ माथिल्लो जिम्मेवारी लिन सबै लालायत हुन्छौँ।
त्यसकारण यस्तो महामारीमा जनतासँग जोडिन पुग्यौँ भने भोलि हाम्रा राजनीतिक उचाइहरू पनि अरू सफलतामा जान सक्छन्। त्यो पनि अर्को पक्ष हुन्छ। कार्यक्रममा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना नियन्त्रणका लागि सरकारले अधिकतम प्रयास गरिरहेको बताउनुभयो। उहाँले सङ्घ प्रदेश स्तरीय अस्पतालको स्तरोन्नति र सबै स्थानीय तहमा अस्पताल निर्माणको काम अगाडि बढाएको जानकारी दिनुभयो। आइसोलेसनको विकास हामीले गर्न नसकेको थियो र ती सबै बिरामीहरू अस्पतालको बेडमा आज आउनुपर्ने खालको स्थिति भएको भए हाम्रो भौतिक संरचनाहरूले कति धान्न सक्थ्यो, एउटा प्रश्न हामीसँग छँदैछ। कार्यक्रममा विश्व स्वास्थ्य संगठनका स्वास्थ्य विज्ञ डाक्टर विनोद प्रसाद गुप्ता सहित जनस्वास्थ्य विज्ञहरूले कोभिड सम्बन्धी हल्ला तथा गलत सूचनाको प्रतिकारमा निर्वाचित प्रतिनिधिको भूमिकाबारे प्रस्तुतिकरण दिनुभएको थियो। कोरोना भाइरसको जोखिमका कारण अहिले शैक्षिक संस्थाहरू बन्द छन्। कोरोनाकै कारण परीक्षा समेत प्रभावित हुँदै आएका छन्। यसै क्रममा राष्ट्रिय परीक्षा बोर्डले मङ्सिर 9 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्दैछ। कोरोनाको जोखिमकै बीच सञ्चालन गर्न लागि परीक्षामा कस्ता सावधानी अपनाउने त हेरौँ कोरोना केयर। कोरोना भाइरसको जोखिमकै बीच राष्ट्रिय परीक्षा बोर्डले मङ्सिर 9 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। स्वास्थ्य मापदण्डको पूर्ण पालनाका साथ परीक्षा सञ्चालन गर्न लागिएको हो। देशभर सञ्चालन गर्न लागिएको परीक्षामा परीक्षार्थीलाई कोरोनाको जोखिम नहोस् भनेर कस्ता सावधानी अपनाइएको छ त? परीक्षा केन्द्रलाई हामीले निर्देशन जारी गरिसकेका छौँ र अहिले हामी ओरिएन्टेसनमा छौँ। विभिन्न जिल्लाका विभिन्न स्कुलका विद्यार्थी प्रहहरू अहिले ओरिएन्टेसनमा छन्। यतिखेर पनि ओरिएन्टेसन अनलाइन चलिरहेको छ। सामाजिक दूरी कायम गरेर प्रवेश गराउनु होला। कक्षा कोठाभित्र अथवा परीक्षा हलभित्र विद्यार्थीलाई एउटा विद्यार्थी र अर्को विद्यार्थी बीच दूरी 2 मिटरको हुनुपर्ने छ। 2 मिटरको दूरीमा यहाँहरूले परीक्षा लिनुहोला। अनि सबै विद्यार्थीहरूलाई परीक्षा हलमा प्रवेश गर्नुभन्दा अगाडि हात धुने व्यवस्था, साबुन पानीले हात धुने व्यवस्थापन गरिदिनु होला। त्यस्तै विद्यार्थीको उत्तर पुस्तिका कलेक्सन पछाडि अथवा उत्तर पुस्तिका समातिसकेपछि कोभिडको जोखिम बढ्ने हुनसक्छ कुनै कारणले। त्यस्तो अवस्थामा सेनिटाइजरको प्रयोग गर्नु होला भनेर हामीले भनेका छौँ। सबै परीक्षार्थीहरूलाई अनिवार्य ढङ्गले मास्कको प्रयोग गर्नलाई भन्नु होला, किनकि यो सबै विद्यार्थी त्यही विद्यालयको विद्यार्थी हो। एकाध 2 विद्यार्थी बाहिरबाट आएको हुनसक्छ अर्को विद्यालयबाट। उहाँहरू सबैलाई अनिवार्य ढङ्गले सुरक्षित ढङ्गले आउनको लागि मास्कको प्रयोग गर्न भनिदिनु होला भनेर हामीले भनेका छौँ। परीक्षार्थीले मात्र होइन, परीक्षा केन्द्रले पनि निश्चित मापदण्डको पालना गर्नुपर्छ। कुनै पनि परीक्षा केन्द्रमा भिडभाड हुने वातावरण बनाउनु हुँदैन भने परीक्षा हलमा प्रवेश गर्न अघि हात धुने व्यवस्था मिलाउनुपर्छ। यो सँगै मास्क र सेनिटाइजरको प्रयोग अनिवार्य गर्नुपर्छ। राष्ट्रिय परीक्षा बोर्डले सम्बन्धित परीक्षा केन्द्रमा त्यसको व्यवस्था मिलाउन निर्देशन जारी गरिसकेको छ। सामाजिक दूरी कायम गरेर बस्ने, परीक्षा हलमा प्रवेश गर्दाखेरि साबुन पानीले हात धोएर प्रवेश गर्ने, किनकि त्यहाँ साबुन पानीको व्यवस्थापन परीक्षा केन्द्रमा भएको हुन्छ विद्यालयमा। हात धोएर प्रवेश गर्ने अनि कुनै पनि विषयवस्तु आपसमा सेयर नगर्ने। परीक्षा हलभित्र कुनै पनि विषयवस्तु स्केल होला, ज्योमेट्री बक्स होला, ग्राफ पेपर होला, अरू कुनै कागज होला, कुनै पनि चिज एक आपसमा सेयर नगर्ने। त्योबाट जोखिम बढ्छ। कुनै पनि विषयलाई, कुनै कागजहरूलाई, सामग्रीलाई एक आपसमा सेयर नगर्न म अनुरोध गर्छु। परीक्षामा सहभागी हुने शिक्षक र कर्मचारीहरूले पनि स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्छ। यो सँगै परीक्षा सञ्चालन हुने विद्यालयहरूलाई यसअघि क्वारेन्टिन र आइसोलेसन केन्द्रका रूपमा प्रयोग गरिएको भए निर्मलीकरण गरेर मात्रै प्रयोग गर्नुपर्छ। सबै शिक्षक कर्मचारी सुरक्षा निकायका मान्छेहरूले मास्कको प्रयोग अनिवार्य गर्नुपर्छ। सबैले परीक्षा हलमा प्रवेश गर्दा अथवा त्यहाँ विद्यालयमा आइसकेपछि साबुन पानीले हात धुनुपर्छ। अनि त्यस पछाडि विद्यार्थीको कपी छोडिसकेपछि अथवा अन्य विषयहरू, अन्य वस्तु छोडिसकेपछि सेनिटाइजरले हात सफा गर्ने अथवा साबुन पानीले हात धुने यो व्यवस्था गर्नु होला भनेका छौँ। र उहाँहरूले पनि सामाजिक दूरी कायम गर्ने, एक आपसमा सामाजिक दूरी कायम गर्ने, भिडभाड हुन नदिने कहीँ पनि, र त्यो विद्यालय परिसरको सफाइ गर्ने
विद्यालयमा यदि विगतमा क्वारेन्टाइन थियो अथवा आइसोलेसन सेन्टर बनेको थियो भने त्यसलाई स्थानीय निकायसँग समन्वय गरेर सहकार्य गरेर त्यसलाई निर्मलीकरण गर्ने र निर्मलीकरण भइसकेको विद्यालयको हलमा मात्रै परीक्षा लिने व्यवस्थापन गर्ने हामीले निर्देशन गरेका छौँ। उहाँहरूले यसलाई पालना गर्नुहुन्छ। कुनै परीक्षार्थीलाई कोरोना संक्रमण भएमा वा संक्रमणको आशंका लागेका परीक्षार्थीहरू परीक्षामा सहभागी हुनुहुँदैन। संक्रमित वा संक्रमणको आशंका गरिएका विद्यार्थीका लागि पुनः परीक्षा लिने व्यवस्था मिलाइएकाले जोखिमको विचार गरेर मात्रै अहिलेको परीक्षामा सहभागी हुनुपर्छ। यदि आफूलाई कोरोना संक्रमण भएको त्यो बेला परीक्षा हुने बेला अथवा परीक्षाको बीचमा त्यस्तो अवस्था आयो, रिपोर्ट पोजिटिभ आयो अथवा आफ्नो सँगैको परिवारको कसैको रिपोर्ट पोजिटिभ आएर आफू आइसोलेसनमा बस्नुपर्ने भयो भने त्यो कुरा परीक्षा केन्द्रमा इन्फर्म गर्नु होला। त्यस्तो इन्फर्म गरिसकेपछि पोजिटिभ रिपोर्ट भएका मान्छेहरूलाई हामीले पछि अर्कोचोटि परीक्षा लिइदिने व्यवस्थापन गरेका छौँ। कोरोनाको महामारी कहिले अन्त्य हुन्छ भन्ने यकिन छैन। कोरोनाकै कारण परीक्षा नगरिरहँदा विद्यार्थीको शैक्षिक सत्र नै खेर जाने भएकाले अहिले स्वास्थ्य मापदण्डको पूर्ण पालनाका साथ परीक्षा सञ्चालन गर्न लागिएको हो। परीक्षार्थी, शिक्षक तथा कर्मचारी स्वास्थ्य मापदण्डको पूर्ण पालनाका साथ परीक्षामा सहभागी भएमा कोरोनाको जोखिम कम हुन सक्छ। नारायणहिटी दरबारभित्र रहेको तत्कालीन राजा वीरेन्द्रको निजी निवास श्री सदन सर्वसाधारणका लागि अवलोकनका लागि खुल्ला गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले श्री सदन आजबाट खुल्ला भएको घोषणा गर्नुभएको हो। आइतबारबाट तत्कालीन राजा वीरेन्द्रको निजी निवास श्री सदन सर्वसाधारणले अवलोकन गर्न पाउने भएका छन्। शनिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले औपचारिक शुभारम्भ गर्दै सर्वसाधारणका लागि अवलोकनका लागि खुला गरिएको बताउनुभयो। मन्त्री भट्टराईले ऐतिहासिक चिजको संरक्षणले ज्ञानको ढोका खोल्ने उल्लेख गर्नुहुँदै शाहवंशीय इतिहास अध्ययन अनुसन्धानका लागि महत्त्वपूर्ण हुने बताउनुभयो। इतिहास घटना हो, यथार्थ हो र त्यो घटना त्यो यथार्थलाई आजीवन संरक्षण गर्न सकियो भने आउने पुस्तालाई पनि त्यसको ज्ञान हुनेछ, साथै आफ्नो देश समाज परिस्थिति कसरी विकास भयो त्यस सम्बन्धी सूचनाहरू प्राप्त हुनेछ। त्यसकारणले इतिहासको संरक्षण गर्नुपर्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन सचिव यादव कोइरालाले नारायणहिटी सङ्ग्रहालयलाई खुला सङ्ग्रहालयको रूपमा विकास गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षकको केन्द्र बनाइने बताउनुभयो। यसलाई एउटा खुला सङ्ग्रहालयको रूपमा हामी राख्न चाहन्छौँ। यसलाई पर्यटकहरू दैनिक रूपमा चाहिँ झन्डै 100, 200, 500, 1000 जानसम्म हामी भित्राउन चाहन्छौँ। जसको कारणले गर्दा उनीमा चाहिँ नेसनल र इन्टरनेसनलमा यसको प्रचार प्रसार र यसले यहाँभित्र के छ कसो छ, कसरी हामी हिजोको रहनसहन थियो र राजा रजौटाहरू कसरी चाहिँ बस्दथे भन्ने बारेमा पनि त्यसको जानकारी अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउने हाम्रो परिलक्ष्य राखेका छौँ। नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन सञ्चालक समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले सङ्ग्रहालय विकासका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथ काम भइरहेको उल्लेख गर्नुहुँदै बजेटको अभावमा भौतिक पूर्वाधारको विकासमा कठिनाई भएको जानकारी गराउनुभयो। यो तीनटैलाई बाजा सङ्ग्रहालय, नारायणहिटी दरबार सङ्ग्रहालय र गणतन्त्रलाई एउटामा जोडेर लाने एउटा इन्टिग्रेटेड मास्टर प्लानको काम हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरिरहेको छ। श्री सदनको 3 तल्ले भवनमा 16वटा कोठा रहेका छन्। भुइँतलामा तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्यको निजी कार्यालय छ। भान्सा कोठा, खाने कोठा र विश्राम गर्ने कोठा पनि भुइँतलामै रहेका छन्। श्री सदनको पहिलो तलामा राजा वीरेन्द्र, रानी ऐश्वर्यको शयन कक्षहरू रहेका छन्। दोस्रो तलामा कान्छा छोरा निराजन र छोरी श्रुतिको कोठा रहेका छन्। श्री सदनमा तत्कालीन राजपरिवारले प्रयोग गरेका अन्य सामग्री पनि अवलोकन गर्न पाइनेछ। नारायणहिटी सङ्ग्रहालय पहिलो पटक 2065 फागुन 15 गते सर्वसाधारणको अवलोकनका लागि खुला गरिएको हो। दोस्रो चरणमा 2075 भदौ 29 गते सिरपेज अवलोकनको लागि खुला गरियो। हाल तेस्रो चरण अन्तर्गत तत्कालीन राजा वीरेन्द्रको निजी निवास श्री सदन खुला गरिएको हो। यो भवन तत्कालीन राजा श्री 5 वीरेन्द्रको निजी निवास हो।
श्री सदन नाम भएको यो भवन सर्वसाधारणको अवलोकनको लागि आइतबारबाट खुला गरिने भएको छ। यो सँगै शाहवंशीय इतिहास जान्न चाहने अनुसन्धानकर्ताहरूको लागि महत्त्वपूर्ण हुने ठानिएको छ। त्यति मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकको आकर्षकको केन्द्र बन्ने विश्वास समेत नेपाल सरकारले लिएको छ। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। काठमाडौँ स्थित शङ्खधर उद्यानमा राष्ट्रिय विभूति शङ्खधर साखवा र मानवाधिकारवादी पद्मरत्न तुलाधरको शालिग निर्माण भएको छ। करिब 20 लाख रुपैयाँको लागतमा शालिग निर्माण गरिएको हो। काठमाडौँ महानगरपालिकाले रानी पोखरी नजिकै यसअघि रत्न पार्कको रूपमा चिनिएको शङ्खधर उद्यानमा निर्माण गरेको शालिगको शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले अनावरण गर्नुभयो। त्यस अवसरमा मन्त्री श्रेष्ठले अब काठमाडौँ शहरलाई व्यवस्थित पारिने बताउनुभयो। उहाँले सडकका खाल्डा खुल्डी पुर्ने कामको सुरुवात गरिएको पनि बताउनु भएको छ। अब गर्नुपर्ने बाँकी कामहरू लगभग काठमाडौँ महानगरपालिकामा लगभग सकिएको स्थिति गर्दै जाने अभियानमा छ। महानगरले अहिले गफभन्दा काममा विश्वास गर्दै अगाडि बढिरहेको छ। विरोध गर्ने साथीहरूको लागि त विरोध गर्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले राज्य स्तरबाट शालिग निर्माण गर्ने क्रम सुरु भएको बताउँदै कोरोनाका बेला पनि महानगरले जनता केन्द्रित कार्य अघि बढाइरहेको बताउनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। सकले तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। मुटु चाहिन्छ जसले हुन्छ निर्माण अझै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुत। सनफ्लावर तेल भनेको त सनफ्लो तेल पो लिएर आउनुपर्छ त। मिसावट रहित 100% शुद्ध सनफ्लावर तेल। सनफ्लावर उच्च सोचको निर्माण। सगरमाथा सिमेन्ट, जुनीलाई। आफ्नै चुनढुङ्गा खानी र अत्याधुनिक प्रविधिले गर्दा यसको गुणस्तर र यसबाट बनेको संरचनाहरू सुरक्षित अनि दीर्घकालीन हुन्छ। यो मेरो आफ्नै सूक्ष्म अनुभव हो। यसैले त ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट विश्वविख्यात जर्मनको VRM टेक्नोलोजी प्रयोग गरी आफ्नै चुनढुङ्गा खानीबाट तयार भएको गर्विलो सिमेन्ट प्युठान सिमेन्ट नै प्रयोग गर्नुहोस्। सबैले के भने त ज्वाइँ? सबैले प्युठानै भने जेठा। निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान। जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। विज्ञापनपछि अब बाँकी समाचार। उदाउँदो सूर्यलाई अर्घ्य दिई व्रतालुहरूले यस वर्षको छठ पर्वलाई बिदाई गरेका छन्। हिजो अस्ताउँदो सूर्यलाई अर्घ्य दिई रातभरि जाग्राम बसेका व्रतालुहरूले आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएर छठ पर्व समापन गरेका हुन्। नुहाय खाय र खरना गरी हिजो बेलुकी अस्ताउन लागेको र आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिई पूजापाठ गरी पर्वको समापन गर्ने धार्मिक परम्परा छ। व्रतालुहरूले नदी, पोखरी, तलाउ र यसपटक कोरोनाका महामारीका कारण आफ्नै घरमा निर्माण गरिएका अस्थायी पोखरीहरूको छेउमा उभिएर दुवै हत्केलामा पिठार र सिन्दुर लगाई अक्षता, फूल लिई आफ्नो खेतबारीमा उत्पादन भएका सामग्री र घरमा बनाइएको विशेष प्रकारको पकवान सूर्यलाई अर्घ्य अर्पण गरेका थिए। अर्घ्यमा ठकुवा, कसार, केरा, उखु, मेवा मिष्टान्न, गेडागुडी र विभिन्न वनस्पति, भुसवा, माटोको हात्ती, सुप, कनसुपति, कलश सहितको घैँटो सूर्यलाई अर्पण गर्ने प्रचलन छ। सूर्यलाई दिइने अर्घ्यमा ठकुवालाई समृद्धि, उखुलाई आरोग्य, केरालाई विष्णु र कृषि उत्पादनलाई प्रकृतिप्रति कृतज्ञताको प्रतीक मानिन्छ। कृषिमा आत्मनिर्भर प्रदेश बनाउने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले कृषि अनुदान र सहुलियत कर्जालाई प्राथमिकता दिएको छ। ऋण लिएर व्यवसाय गर्न चाहने किसानहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले प्रदेश अन्तर्गतका प्रत्येक जिल्लामा एकजना कर्जा सहजकर्ता खटाई किसानहरूलाई सहजीकरण गर्ने काम पनि गरिएको छ।
व्यावसायिक कृषिमा लाग्ने किसानहरूलाई अनुदान मात्र नभई कर्जाको ब्याजमा पनि अनुदान दिँदै आएको लुम्बिनी प्रदेश सरकारले अबदेखि ऋण लिन चाहने किसानहरूका लागि सहजीकरण समेत गर्ने भएको छ। ऋण लिने किसानहरूलाई सहजीकरण गर्न प्रत्येक जिल्लामा एकजना कर्जा सहजकर्ता खटाई प्रोत्साहन गर्ने काम गरिरहेको छ। किसानहरू समक्ष वित्तीय पहुँच पुर्याई आधुनिक कृषिको विकासका लागि सहजीकरणको काम गरिरहेको कृषि ज्ञान केन्द्र रोल्पामा खटिनुभएका कर्जा सहजकर्ता प्रवीण कार्कीले बताउनुभयो। कृषिमा लाग्नेहरूलाई सुलभ तरिकाले ऋण लिएर नयाँ उन्नत जातका बिउ बिजनको प्रयोग र आधुनिक प्रविधिको प्रयोगमा सघाउ पुग्ने अपेक्षा प्रदेश सरकारले लिएको छ। आर्थिक अभावका कारण व्यावसायिक कृषि गर्न नसकेका किसानहरूलाई व्यावसायिक योजना बनाउने, कर्जा लिन सघाउ पुर्याउने मात्र नभई सरकारले ब्याजमा अनुदान समेत दिइरहेको छ। हाई इन्टेन्सिभ कृषि गर्न चाहनुहुन्छ भने उहाँहरूलाई 30 लाखदेखि 1 करोडसम्मको पनि कर्जा उपलब्ध गराउने प्रदेश सरकारको नीति छ। निर्वाहमुखी कृषिलाई व्यावसायिक बनाई कृषिमा आत्मनिर्भर भई समृद्ध प्रदेश निर्माणका लागि प्रदेश सरकारको यो कार्यक्रम प्रभावकारी हुने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1300 लाग्यो। 1674 जना नयाँ संक्रमित थपिए, 2323 जना संक्रमण मुक्त। भारतीय पेन्सन बुझ्न समस्या भएपछि बैतडीको झुलाघाट नाका 5 दिनका लागि खुल्दै, अत्यावश्यक काम परेकाले समेत आवत जावत गर्न पाउने। अवैध क्रसर उद्योगहरूमाथि स्थानीय प्रशासनद्वारा अनुगमनसँगै कड़ा निगरानी, मापदण्ड विपरीतका क्रसरहरू धमाधम बन्द हुँदै। कोरोना विरुद्धको खोप सहित फाइजर कम्पनीद्वारा इजाजतका लागि आवेदन, 3 हप्तामा 2 मात्रा खोप दिएमा कोरोना भाइरस संक्रमण नहुने दावी। कोरोना प्रभावित अर्थतन्त्रलाई उकास्न एसिया प्रशान्त क्षेत्रका नेताहरूको भर्चुअल सम्मेलन सुरु, व्यापार साझेदारीमा जोड। र राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण सुरु गर्ने तयारी पूरा, फिजियो प्रशिक्षकमा भारतीय नागरिक अक्षय हटकर अनुबन्धित। इलामको 72% जनसङ्ख्यामा विद्युत सुविधा पुगेको भए पनि लामो विद्युत प्रसारण लाइनका कारण बेला बेलामा बत्ती जाने समस्याले उपभोक्ताहरूलाई शास्ति भएको छ। छोटो दूरीको प्रसारण लाइन निर्माण गर्न बजेट अभाव भएपछि गुणस्तरीय विद्युत आपूर्ति गर्न नसकिएको विद्युत प्राधिकरण इलाम कार्यालयले जानकारी दिएको छ। अत्याधिक लामो विद्युत प्रसारण लाइन भएपछि उपभोक्ताले नियमित विद्युत उपभोग गर्न नपाउनुका साथै घरमा बल्ने विद्युतको गुणस्तर पनि राम्रो छैन। इलामको 72% जनसङ्ख्याको घरमा विद्युत पुगे पनि 11,000 भोल्टेजको प्रसारण लाइन अत्याधिक लामो र फिडरको सङ्ख्या कम हुँदा समस्या भएको हो। प्रसारण लाइन लामो हुँदा उपभोक्ताका घरमा विद्युत गुणस्तरको नपुग्ने र नियमित सेवा दिन नसकिएको प्राधिकरणका इन्जिनियर सरोज कुमार चौधरीले बताउनुभयो। जुन फिडरको लाइन लामो छ त्यो फिडरमा कुनै समस्या आयो भने त्यो फिडरै चाहिँ डिस्टर्ब हुन्छ। त्यसले गर्दाखेरि जनता समक्ष हामीले गुणस्तरीय बत्ती दिन सकेका छैनौँ। सब स्टेसनदेखि 30 किलोमिटर भित्र मात्रै विद्युत सेवा राम्रो प्रदान हुने भए पनि इलाममा 11,000 भोल्टेजको वितरण लाइन 184 किलोमिटर लामो छ, जसका कारण प्रसारण लाइनमा फल्ट धेरै हुने, मर्मत गर्नुपर्दा करेन्ट प्रवाह काट्नुपर्ने भएकाले घण्टौँसम्म सयौँ उपभोक्ताको घर अँध्यारो हुन्छ। लामो प्रसारण लाइन छुट्याउन प्राधिकरणले सब स्टेसनमा फिडर विस्तार गरे पनि बजेट अभाव हुँदा पर्याप्त नभएको प्राधिकरण इलाम वितरण केन्द्रका प्रमुख पङ्कज गोइतले बताउनुभयो। मेन हाम्रो अब पञ्चमी चिसापानीमा सब स्टेसन पनि बनिरहेछ, त्यो अलि चाँडै पनि बन्यो भने त्यो राके, रवि अनि मङ्गलबारी एरियामा भोल्टेज पनि अनि रिलायबिलिटी पनि इम्प्रुभ चाहिँ हुन्छ। प्राधिकरणले गत आर्थिक वर्षमा मङ्गलबारे र माइजोगमाई फिडर विस्तार गरेको थियो। फिक्कल, तिल्केनी र गोदक सब स्टेसनका 7वटा फिडर रहेको इलाममा उपभोक्ताको हैरानी हटाउन सन्दकपुर र चिसापानी पञ्चमीमा सब स्टेसन बनाउनु पर्ने प्राधिकरणको प्रस्ताव छ। अब आर्थिक समाचार। जुनार उत्पादनको दृष्टिकोणले देशकै अग्रणी मानिने रामेछाप जिल्लामा यस वर्ष जुनारमा
औसा किराको प्रकोप देखा परेको छ। जुनारको दाना लाग्ने बेलामा परेको असिना पानीका कारण घाउ लागेका जुनारका दानामा औसा किरा देखा परेको हो। जुनारका दाना बाहिर देख्दा राम्रो देखिने भए पनि भित्र किरा भेटिने गरेको छ। यस वर्ष जुनारको बगैँचामा नै दानाभित्र औसा किरा परेकाले जुनार बिक्रीका लागि पनि समस्या भएको किसानहरूले बताएका छन्। जिल्लाका केही वडाका किसानहरूको बगैँचाका जुनारका दानाभित्र औसा किरा देखा परेको कृषि ज्ञान केन्द्र रामेछापले जनाएको छ। जिल्लाको 64 वडा मध्ये 30 भन्दा बढी वडा 871 हेक्टर जमिनमा जुनार खेती हुँदै आएको छ। गोर्खामा च्याउ उत्पादनप्रति किसानहरूले चासो देखाएका छन्। कतिपय किसानले च्याउ खेतीबाट आकर्षक आम्दानी गर्न थालेपछि अन्य किसानहरूले पनि च्याउ खेतीमा ध्यान दिएका हुन्। जिल्लाको गोर्खा नगरपालिका 5 ठुलो रिपका कृषक सानुमाया थापा मगरको परिवारले च्याउ खेतीबाट वार्षिक 12 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्दै आएको छ। बजारमा राम्रो मूल्यमा बिक्री हुने सीताके च्याउको व्यावसायिक खेतीले थापा मगरको परिवारका 22 जना परिवार पालिँदै आएको छ। सीताके च्याउको खेतीबाट सिजनका बेला दैनिक 5,000 रुपैयाँसम्म आम्दानी गर्ने गरेको कृषक थापा मगरको भनाइ छ। अहिले बजारमा प्रति किलो 500 रुपैयाँमा सीताके च्याउ बिक्री हुने गरेको छ। अब अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। कोरोनाबाट मृत्यु हुनेको संख्या 1300 नाग्यो। 1674 जना नयाँ संक्रमित थपिए। 2323 जना संक्रमण मुक्त। भारतीय पेन्सन बुझ्न समस्या भएपछि बैतडीको झुलाघाट नाका 5 दिनका लागि खुल्दै। अत्यावश्यक काम परेकाले समेत आवत जावत गर्न पाउने। अवैध क्रसर उद्योगहरूमाथि स्थानीय प्रशासनद्वारा अनुगमनसँगै कडा निगरानी। मापदण्ड विपरीतका क्रसरहरू धमाधम बन्द हुँदै। कोरोना विरुद्धको खोप सहित फाइजर कम्पनीद्वारा इजाजतका लागि आवेदन। 3 हप्तामा 2 मात्रा खोप दिएमा कोरोना भाइरस संक्रमण नहुने दावी। कोरोना प्रभावित अर्थतन्त्रलाई उकास्न एसिया प्रशान्त क्षेत्रका नेताहरूको भर्चुअल सम्मेलन सुरु। व्यापार साझेदारीमा जोड। र राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण सुरु गर्ने तयारी पूरा। फिजियो प्रशिक्षकमा भारतीय नागरिक अक्षय हटकर अनुबन्धित। हस्त यसका साथै समाचार बुलेटिन यही सकियो। बुलेटिनबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।